नमस्कार म मनिषा शाह स्वागत गर्दैछु आफ्नो युट्युब च्यानल अल केसल च्यानलमा आजको भिडियो रहेको छ वर्ग क ए र के को सवारी चालक अनुमति पत्रको लागि लिखित परीक्षामा सोधिने प्रश्न र उत्तरहरू यसमा छ वटा खण्डहरू रहेको छ जसमध्ये आज म खण्ड क लिएर आएछु तपाईँहरूले छ वटै खण्डहरूको राम्ररीसँग कण्ड गर्नुभयो भने सवारी चालक अनुमति पत्रको लिखित परीक्षामा सजिलै नै उत्तीर्ण हुन सक्नुहुन्छ प्रश्न सुरु हुनुभन्दा पहिला प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो राम्रो लागेमा लाइक नै होला अब म बिस्तारै प्रश्न र उत्तरहरू भन्दै जान्छु तपाईँहरू पनि बिस्तारै कन्ट गर्दै जानु होला प्रश्न नम्बर एक जेबरा क्रसिङ के का लागि प्रयोग गरिन्छ क उभिन ख पैदल यात्रीले बाटो काट्न गाडी रोक्न घ गाडी कुदाउन यसको चाहिँ सही उत्तर हुन्छ ख पैदल यात्रीले बाटो काट्न प्रश्न नम्बर दुई बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्दछ क एक गियरमा ख दुई गियरमा ग तिन गियरमा घ चार गियरमा यसको चाहिँ सही उत्तर हुन्छ क एक गियरमा प्रश्न नम्बर ओभरटेक गर्दा कुन साइडबाट गर्नु पर्छ क बाया साइडबाट ख खा खाया साइडबाट ग दुबै साइडबाट घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ ख दायाँ साइडबाट प्रश्न नम्बर चार निम्न मध्य सवारी चालकको कर्तव्य कुन हो क का साथ सवारी चलाउने ख ट्राफिक नियम पालन गर्ने ग निषेधित कार्य नगर्ने घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर पाँच गुडी रहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नु पर्छ क दुवै ब्रेकलाई एकै पटक थिच्ने ख पछाडिको ब्रेक बेसरी थिच्ने ग इन्जिन अफ गर्ने घ गियर डाउन गर्ने यसको चाहिँ सही उत्तर हुन्छ क दुवै ब्रेकलाई एकै पटक थिच्ने प्रश्न नम्बर छ मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो यातायात व्यवस्था विभाग ख जिल्ला प्रशासन कार्यालय घ यातायात व्यवस्था कार्यालय घ भौतिक पूर्वाधार तथा यातायात हुन्छ ग यातायात व्यवस्था कार्यालयमा निवेदन दिने घ माथिका यसको चाहिँ सही उत्तर हुन्छ ग यातायात व्यवस्था कार्यालयमा निवेदन दिने प्रश्न नम्बर आठ इम्बोस्ट नम्बर प्लेट भनेको के हो अ प्लेटमा इनामेलले लेखिएको ख प्लेटमा खाल

निश्चित नियम छैन चाहिँ सही उत्तर हुन्छ ख अनलाइन फारम प्रश्न नम्बर एघार निम्न सवारी चालकको कर्तव्य कुन हो क गाडी भाडा उठाउने ख सडक सफा गर्ने ग कन्डिसन चेक गरेर गाडी चलाउने घ कुनै पनि होइन यसको चाहिँ ग कन्डिसन चेक गरेर गाडी चलाउने प्रश्न नम्बर बाह्र ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्यतलक तलको का मध्ये कुन हो क लाइसेन्स फारम भर्न सहयोग गर्न ख लाइसेन्स फारम दर्ता गराइदिने ग ट्रायल परीक्षामा सिकाउने घ सवारी चालक प्रशिक्षण दिन है यसको चाहिँ सही उत्तर हुन्छ घ सवारी चलाउन प्रशिक्षण दिने प्रश्न नम्बर तेह्र कुन अवस्थामा सवारी साधन चलाउन हुँदैन क मादक पदार्थ सेवन गरेको अवस्थामा ख कलर छुट्याउन नसक्ने भएमा गुबई घै पनि होइन यसको चाहिँ सही उत्तर हुन्छ ग क र ख दुबै प्रश्न नम्बर चौध सडक पार गर्दा कसलाई प्राथमिकता दिनु पर्दछ क स्कुलै विद्यार्थीलाई ख शारीरिक अपङ्गता भएको व्यक्तिलाई ग बुढा घ माथिका सबै यसको चाहिँ सही तरुन्छ घ माथिका सबै प्रश्न नम्बर पन्ध्र ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ क हेड लाइट बालेर ख हर्न बजाएर ग साइड लाइट बालेर घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर सोह्र पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नु पर्दछ क जेब्रा क्रसिङ ख सब वे घ कासे पुल घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर सत्र सहरी इलाकामा सवारी चलाउँदा के गर्नु पर्दछ क गति सीमित गर्नु पर्दछ ख गति बढाउनु पर्दछ ग सवारी रोक्नु पर्दछ घ कुनै प्रश्न नम्बर अठार आपतकालीन सवारी कुन हो क सेतो नम्बर प्लेटका सबै सवारी खुटनीतिक सवारी ग स वाहन दमकल र एम्बुलेन्स घ हरियो नम्बर प्लेटका सवारी यसको चाहिँ सही उत्तर हुन्छ ग स वाहन दमकल र एम्बुलेन्स प्रश्न नम्बर उन्नाइस आफ्नो सवारी भन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु पर्छ क गति बढाउने ख हर्न बजाउने ग साइड नदिने घ स्लो गरी साइड दिने यसको चाहिँ सही उत्तर हुन्छ घ स्लो गरी साइड दिने प्रश्न नम्बर बिस जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन, कुन रङले गरिएको हुन्छ क सेतो र कालो ख पहेलो र सेतो ग कालो र पहेलो घ पहेलो र निलो यसको चाहिँ सही उत्तर हुन्छ क सेतो र कालो प्रश्न नम्बर एक्काइस टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्छ क सक्भर लो गियरमा चलाउने ख स्पिड कम गर्ने घ टर्निङ गाडी नै दुई तिन पटक हर्न बजाउने घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर बाइस सवारी साधन दायाँ मोड्दा के गर्नु पर्दछ क बाया साइड लाइट दि मोड्ने ख हेड लाइट बाली मोडने ग दाया साइड लाइट दि मोड्ने घ माथिका कुनै पनि होइन यसको चाहिँ सही उत्तर हुन्छ ग दाया साइड लाइट दि मोड्ने प्रश्न नम्बर तेइस साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु पर्दछ क स्पिडमा गाडी ल्याएर पस्ने ख मेन रोडको बिचमा गाडी रोक्ने ग सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने घ सिग्नल नदी पस्ने यसको चाहिँ सही उत्तर हुन्छ ग सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने प्रश्न नम्बर चौबिस लुकिङ ग्लास कुन समयमा पर्छ क ओभरटेक गर्दा मात्र हेर्ने ख ब्याक गर्दा मात्र हेर्ने ग दाया अथवा बाया मोड्दा मात्र हेर्ने घ माथिका सबै अवस्थामा हेर्ने यसको चाहिँ सय उत्तर हुन्छ घ माथिका सबै अवस्थामा हेर्ने प्रश्न नम्बर पच्चिस कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन क मूल सडकमा ख ट्राफिक जाम भएको क्षेत्रमा ग विद्यालय अस्पताल नजिक ना घ नारा जुलुस भएको ठाउँमा यसको चाहिँ सय उत्तर हुन्छ ग विद्यालय अस्पताल नजिक प्रश्न नम्बर छब्बिस मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो क विस्तारै चलाउने ख क्याप लगाउने ग ओभरटेक नगर्ने घ हेलमेट लगाउने यसको चाहिँ सही उत्तर हुन्छ घ हेलमेट लगाउने प्रश्न नम्बर सताइस पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्दछ क चक्का ख ब्रेक नलाग्ने ग पैदल यात्रुलाई हिलो छप्याउने घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर अठाइस आफूभन्दा भन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट ब्रेक लाइटबाट खालकको इसारान्सरमा धुवा कम भएबाट कुनै पनि यात्रा गर्न एकजना ख दुईजना घ तिनजना घ संख्या तोकिएको छैन यसको चाहिँ सही उत्तर हुन्छ ख दुईजना प्रश्न नम्बर तिस कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन क जेब्रा क्रसिङमा ख अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा कुहिरो लागेको बेलामा घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर एक तिस मोटरसाइकल चलाउने पूर्व कुन कुन कुरामा ध्यान दिनु पर्दछ क सवारीको अवस्था हेर्ने ख इन्धन कति छ भनेर चेक गर्ने ग क्लच र एक्सिलेटरको अवस्था चेक गर्ने घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर 32 विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन क हर्न बजाउन ख तीव्र गतिमा चलाउन घ ओभरटेक गर्न घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर तेत्तिस वर्गकार ट्राफिक चिन्हले के जनाउँछ क सूचनामूलक ख सचेतनात्मक ग प्रतिवन्धनात्मक घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ क सूचनामूलक प्रश्न नम्बर चौतिस रातको समयमा ओभरटेक गर्न गाडीको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ क हेडलाइट हाई र डिम गरेर ख इन्डिकेटर बालेर ग इन्जिन रेस गरेर घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ क हेडलाइट हाई र डिम गरेर प्रश्न नम्बर पैतिस गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ क दायाँबाट आउनेलाई ख खायाँबाट आउनेलाई ग घीबाट आउनेलाई घ माथिका कुनै पनि होइन यसको चाहिँ सही उत्तर हुन्छ क दायाँबाट आउनेलाई प्रश्न नम्बर छत्तिस लेन अनुशासन भनेको के हो क जेब्रा क्रसिङमा रोक्ने ख आफ्नो लेनबाट मात्र सवारी चलाउने ग रातो बत्तीमा रोक्ने घ मादक पदार्थ सेवन नगर्ने यसको चाहिँ सही उत्तर हुन्छ ख आफ्नो लेनबाट मात्र सवारी चलाउने प्रश्न नम्बर सैतिस कुन कुन सवारीमा गति सीमित हुँदैन क दमकल एम्बुलेन्स र विशिष्ट सवारीमा ख पर्यटक सेवाको सवारीमा ग रातो नम्बर प्लेटका सवारीमा घ कुटनीतिक सवारीमा यसको चाहिँ सही उत्तर हुन्छ क दमकल एम्बुलेन्स र विशिष्ट सवारीमा प्रश्न नम्बर अडतिस फुटपाथ किन बनाइएको हो क जाम भएमा मोटरसाइकल कुदाउन ख छेउछेउका घर पसलहरू जोगाउन ग पैदल यात्री हिँड्न घर निर्माण सामग्री राख्न यसको चाहिँ सही उत्तर हुन्छ ग पैदल यात्री हिँड्न प्रश्न नम्बर उन्चालिस ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई कस्तो व्यवहार गर्नु पर्दछ क गल्ती छैन भनी जिदी गर्ने ख ट्राफिक प्रहरीलाई छलेर भाग्ने नम्रतापूर्वक गल्ती महसुस गर्ने घ गाडी छाडेर भाग्ने यसको चाहिँ सही उत्तर हुन्छ ग नम्रतापूर्वक गल्ती महसुस गर्ने प्रश्न नम्बर चालिस सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ क सेतो र पहेलो ख हरियो र पहेलो ग निरो र रातो घ कालो र पहेलो यसको चाहिँ सही उत्तर हुन्छ क सेतो र पहेलो प्रश्न नम्बर एक साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन क सवारी साधनको गति ख मेन रोडको बिचमा गाडी रोक्न ग गा सिग्नल नदी प्रवेश गर्न नै माथिका सबै प्रश्न नम्बर अग्नि नियन्त्रक यन्त्र भनेको के हो क इन्जिन चिसो पार्न प्रयोग गरिने ख जाडोमा पाठ पूर्जा हिट गर्न प्रयोग गरिने आगो बाल्न प्रयोग गरिने घ आगो निभाउन प्रयोग गरिने यन्त्र यसको चाहिँ सही उत्तर हुन्छ घ आगो निभाउन प्रयोग गरिने यन्त्र प्रश्न नम्बर त्रितालिस मोटरसाइकल हाँकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नु पर्छ क सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु ख किनारामा साइड लगाई फोन उठाउँछु र हेलमेटले मोबाइल च्यापी कुरा गर्दै हिँड्छु ग सडकमै रोकेर फोन उठाउँछु र कुरा सकिएपछि फेरि हाँक्छु घ आवश्यकता अनुसार माथिको सबै गर्छु यसको चाहिँ सही उत्तर हुन्छ क सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु प्रश्न नम्बर चौवालिस तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ क गाडी रोक्ने ख साइड दिने ग स्पिड बढाउने घ ओभरटेक गर्ने यसको चाहिँ सही उत्तर हुन्छ ख साइड दिने प्रश्न नम्बर पैतालिस सवारी चलाउँदा के गर्नु हुँदैन क मोबाइलमा कुरा गर्नु हुँदैन ख मादक पदार्थ सेवन गर्नु हुँदैन क जथाभावी ओभरटेक गर्नु हुँदैन घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर छियालिस नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो क कार ख बस ग गो मोटरसाइकल घ ई रिक्सा यसको चाहिँ सही उत्तर हुन्छ ग मोटरसाइकल प्रश्न नम्बर सैतालिस मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नु पर्छ क क्लच ख हेडलाइट ग फुट ब्रेक घ माथिका सबै यसको सही उत्तर हुन्छ क क्लच प्रश्न नम्बर अडतालिस उकालो र ओह्रालो जाने मध्ये कुन चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ क ओह्रालोमा गइरहेको सवारीलाई ख उकालोमा गइरहेको सवारीलाई ग जसले दिए पनि हुन्छ घ माथिका सबै यसको चाहिँ सय उत्तर हुन्छ ख उकालोमा गइरहेको सवारीलाई प्रश्न नम्बर उन्चास सवारी साधन बायाँ मोर्दा के गर्नुपर्छ क बाया साइड लाइट दि मोडने ख हेड लाइट बाली मोडने ग दाया साइड लाइट दि मोडने घ माथिका कुनै पनि होइन यसको चाहिँ सही उत्तर हुन्छ क बाया साइड लाइट दि मोडने प्रश्न नम्बर पचास मोटरसाइकल चलाउँदा के अनिवार्य छ क चस्मा लगाउने ख ज्याकेट लगाउने ग सेफ्टी बेल्ट लगाउने घ हेलमेट लगाउने यसको चाहिँ सही उत्तर हुन्छ घ हेलमेट लगाउने प्रश्न नम्बर एक्काउन सवारी लाइ मोड्दा कुन बत्ती बाल्नु पर्छ क फग लाइट ख हेड लाइट ग ब्रेक लाइट घ साइड लाइट यसको चाहिँ सही उत्तर हुन्छ घ साइड लाइट

प्रश्न नम्बर बावन सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन क देख्ने शक्ति राम्रो नभएको अवस्थामा ख थाकेको अवस्थामा ग मदिरा सेवन गरेको अवस्थामा घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर त्रिपन सडक पार गर्दा कसरी गर्नु पर्दछ क दौडेर पार गर्नु पर्दछ ख हिँड्दै अडिँदै गरेर ग एउटै गतिमा हिँडेर पार गर्नु पर्छ घ जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नु पर्दछ यसको चाहिँ सही उत्तर हुन्छ घ जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नु पर्दछ प्रश्न नम्बर चौवन कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ क स्लो स्पिडमा गाडी चलाउँदा ख मिडियम स्पिडमा गाडी चलाउँदा ग हाई स्पिडमा चलाउँदा घ स्लो र मिडियम स्पिडमा चलाउँदा यसको चाहिँ सही उत्तर हुन्छ ग हाई स्पिडमा चलाउँदा प्रश्न नम्बर पचपन्न इलेक्ट्रिक तलक तल के गर्नुपर्छ क सवारी दर्ता गर्नुपर्छ ख सवारी चालक अनुमति पत्र लिनुपर्छ ग हेलमेट लगाएर मात्र चलाउनु पर्छ घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर छप्पन साइड रोड भनेको कस्तो सडक हो क सडकको दाहिनेतिर भएको सानो सडक ख मेन रोडको बिचको सडक ग सडकको सडक नम्बर सन्तावन ओभरटेक राख्नु पर्दछ क एक नम्बर गियरमा ख टप गियरमा ग जुन गियरमा ओभरटेक सुरु भएको हो त्यसैमा घ जुन सुकै राखे पनि हुन्छ यसको चाहिँ सही उत्तर हुन्छ क एक नम्बर गियरमा प्रश्न नम्बर अन्ठाउन सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ टोमा गरिने पार्किङ ख सवारीलाई न्युट्रलमा राख्ने ग सवारीको लक गर्ने घ ओह्रालोमा गरिने पार्किङ यसको चाहिँ सही उत्तर हुन्छ ग सवारीको लक गर्ने प्रश्न नम्बर के कारणले मोटर गर्दा मोटरसाइकल बढी दुर्घटना हुने गर्दछ क अनियन्त्रित गतिमा चलाउँदा ख ट्राफिक नियमको पालना नगर्दा ग ओभर कन्फिडेन्ट हुँदा घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर साठ सडकको किनारा कस्तो रङले मार्किङ गरिएको हुन्छ क कालो ख रातो ग पहले तो इसको सही उत्तर प्रश्न नंबर एकसठी मोटर साइकिल रोक गियर डाउन करने फुट ब्रेक लगने इसको चाहे सही उतर चा, ब्रेक एक प्रश्न नंबर बासठ मोटर साइकिल में सभी भाव महंगो पार्ट क इंजिन ख डिस्क पैड क चेन पोकेट घ क्लच प्लेट इसको चाहे सही उतर क इंजिन प्रश्न नंबर तिरसठ सवारी साधन चला ध्यान दिनु पर्दछ क अगाडिको सवारी कता जाँदैछ हेर्ने ख आफ्नो लेनमा सवारी चलाउने ग आफ्नो सवारी गति हेर्ने घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर चौसठ पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन क आफ्नो गाडीको गति बढाउन ख हर्न बजाउन ग आफ्नो सवारी स्लो नगरी साइड दिन घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर पैसा मोटरसाइकलको मुख्य काम के हो क सर बोक्ने ख छिटो चरित्र यात्रा गर्ने ग यात्रु ओसार्ने घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ ख छिटो चरित्र यात्रा गर्ने प्रश्न नम्बर सवारी आवागमनलाई नियमन गर्ने सरकारी निकाय कुन हो क यातायात व्यवस्था विभाग ख ट्राफिक प्रहरी ग र ख दुबई घ कुनै पनि होइन यसको चाहिँ सही उत्तर हुन्छ ग क र ख दुबई प्रश्न नम्बर सडसठ पानीमा चक्का डुबेमा कुन गियर लगाउनु पर्दछ क एक नम्बर गियर ख दु नम्बर गियर ग ब्याक गियर घ तिन नम्बर गियर यसको चाहिँ सही उत्तर हुन्छ क एक नम्बर गियर प्रश्न नम्बर असठ हर्नको प्रयोग कसरी गर्नु पर्दछ क नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने ख हर्न बजाउँदै कुदाउँदै कुदाउदै हर्न धेरै बजाएमा ब्याट्री सकिने हुँदा थोरै बजाउने घ हर्न बजाउँदै नबजाउने यसको सही उत्तर हुन्छ क नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने प्रश्न नम्बर उन्हत्तर सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन क स्कुल विद्यार्थीलाई ख शारीरिक अशक्तलाई ग बुढा घ निजी सवारीलाई यसको चाहिँ सय उत्तर हुन्छ घ निजी सवारीलाई प्रश्न नम्बर सत्तर तपाईँको सवारी छ दमकल आएमा के गर्नु पर्दछ क गाडी रोक्ने ख साइड दिने ग स्पिड बढाउने घ ओभरटेक गर्ने यसको चाहिँ सही उत्तर हुन्छ ख साइड दिने प्रश्न नम्बर एक सवारी साधनमा कतिजनासम्म यात्रा गर्न मिल्छ क पन्ध्र जनाले ख बिस जनाले ग तिस जनाले घ सिट संख्या बराबर यसको चाहिँ सही उत्तर हुन्छ घ सिट संख्या बराबर प्रश्न नम्बर बहत्तर कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसको दूरी बढी राख्नु पर्छ क सवारी भएको बेलामा ख घाम लागेको बेलामा ग पानी नपरेको बेलामा घ हुसु र कुहिरो लागेको बेलामा यसको चाहिँ सय उत्तर चा, हुन्छ घ हुसु र कुहिरो लागेको बेलामा प्रश्न नम्बर तिहत्तर भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नु पर्छ क रोकेर साइड दिने ख हर्न बजाउने ग गाडी स्लो गर्ने घ माथिका सबै यसको चाहिँ सय उत्तर हुन्छ क रोकेर साइड दिने प्रश्न नम्बर चौहत्तर मध्ये कुन सवारी सडकमा गुट्दैन क रेल ख प्लेन ग पानी जहाज घ माथिका सबै यसको चाहिँ सय उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर पचहत्तर लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गरिरहनु पर्दैन क ओभरटेक गर्दा ख ब्याक गर्दा ग दाया बाया बायाँ दा, ग घ जेब्रा क्रसिङ गर्दा यसको चाहिँ सय उत्तर हुन्छ घ जेब्रा क्रसिङ गर्दा प्रश्न नम्बर छिहत्तर सवारी चलाउने पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्दछ क सवारीको अवस्था ख इन्धन ग, क्लच र एक्सिलेटर घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर सतहत्तर जेब्रा क्रस सडकको कुन भागमा राख्नु पर्दछ क मुख्य चोकमा ख प्रत्येक चोकमा ग चोक बाहेक अरू भागमा घ माथिका सबै यसको चाहिँ सय उत्तर हुन्छ क मुख्य चोकमा प्रश्न नम्बर अठहत्तर कस्तो ठाउँमा सवारीको गति कम गर्नु पर्दछ क दोबाटो ख ग बस्ती बाक्लो भएको ठाउँमा घ माथिका सबै यसको चाहिँ सय उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर उनासी ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित भइन्छ क हेडलाइट बाल्दा ख क्लच थिच्दा ग बिस्तारै ब्रेक लगाउँदा घ कुनै पनि होइन चाहिँ सही उत्तर हुन्छ ब्रेक प्रश्न नम्बर कुन सवारी साधनको चालकले यात्रा गर्दा बुलुबुक बोकिरहनु पर्दैन क मोपेड ग मोटरसाइकल घ गियर वाला साइकल को चाहिँ सही उत्तर हुन्छ घ गियर वाला साइकल प्रश्न नम्बर एकासी एक नम्बर गियरमा मोटरसाइकल चलाउन उपयुक्त सडक कुन हो क उकालो सडक ख तेस्रो सडक ग घुमाउरो सडक घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ क उकालो सडक प्रश्न नम्बर बेरासी कस्तो कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन क कालोपत्र नगरेको ख ग्राभेल सडक ग रुट कायम नभएको घ पहाडी सडक यसको चाहिँ सही उत्तर हुन्छ ग रुट कायम नभएको प्रश्न नम्बर तिरासी कुन सवारी साधन चलाउँदा हे, हेलमेटको प्रयोग अनिवार्य छैन क मोटरसाइकल ख स्कुटर ग इलेक्ट्रिक साइकल घ मोपेड को चाहिँ सही उत्तर हुन्छ ग इलेक्ट्रिक साइकल प्रश्न नम्बर चौरासी सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ क नो पार्किङमा पार्किङ ख पार्किङ स्थलमा पार्किङ ग खाली स्थानमा पार्किङ घ सडकमा पार्किङ यसको चाहिँ सही उत्तर हुन्छ ख पार्किङ स्थलमा पार्किङ प्रश्न नम्बर पचासी बाक्लो कुहिरो वा हुस्सु लागेको बेला सवारी साधन देख्न कुन बत्ती बाल्नु पर्दछ हेड लाइट ख ब्रेक लाइट ग फग लाइट घ साइड लाइट यसको चाहिँ सही उत्तर हुन्छ ग फग लाइट प्रश्न नम्बर छियासी सवारी साधनको पछाडिको रातो बत्ती कुन अवस्थामा बल्छ क एक्सिलेटर बढाउँदा ख क्लच थिच्दा ग हर्न बजाउँदा घ ब्रेक लगाउँदा यसको चाहिँ सही उत्तर हुन्छ घ ब्रेक लगाउँदा प्रश्न नम्बर सतासी विद्युतीय सवारीमा तलक मध्य कुन पर्दैन क इ रिक्सा ख ख्रली बस ग्यास टेम्पो घ माथिका सबै यसको चाहिँ सय उत्तर हुन्छ ग ग्यास टेम्पो प्रश्न नम्बर अठासी अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनु पर्दछ क सतर्क पूर्वक ख बिस्तारै घर न नबजाई घ माथिका सबै यसको चाहिँ सय उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर नवासी उकालोमा गाडी रोक्दा के गर्नु पर्दछ क ओट लगाउने ख पहिलो गियरमा रोक्ने ग हेन्ड ब्रेक लगाउने घ माथिका यसको चाहिँ सय उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर नब्बे आफू भन्दा इसाराबाट गुवा कम भएबाट घ मोबाइल फोनबाट यसको चाहिँ घ मोबाइल फोनबाट प्रश्न नम्बर एकान्बे सवारी चलाउँदा सिट बेल्टको प्रयोग किन गरिन्छ क राम्रो देखाउन ख ट्राफिक प्रहरीको कार्यवाहीबाट बच्न ग दुर्घटना भए कम क्षति होस् भने घ माथिका सबै यसको चाहिँ सय उत्तर हुन्छ ग दुर्घटना भए कम क्षति होस् भनी प्रश्न नम्बर बानबेन आइपुग्न लाग्दा आफ्नो सवारीलाई के गर्नु पर्छ क दाया बायाको सवारी सवारी पास हुन दिने ख रोक्ने ग गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ ग गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने प्रश्न नम्बर तिरानब्बे घुमेर जाने र सिधा जाने सवारी मध्ये कुन सवारीले प्राथमिकता पाउँछ क घुमेर जाने ख सिधा जाने ग दुबैले घ कुनै पनि होइन यसको चाहिँ सही उत्तर हुन्छ ख सिधा जाने प्रश्न नम्बर चौरानब्बे सडकमा ट्राफिक बत्तीहरू कुन क्रमले बल्दछ क हरियो रातो पहेलो खोलो हरियो पहिलो रातो घ पहिलो हरियो रातो यसको चाहिँ सही उत्तर हुन्छ ग हरियो पहिलो रातो प्रश्न नम्बर फग लाइट कस्तो रङको हुन्छ क रातो ख ग हरियो घ सेतो यसको चाहिँ सही उत्तर हुन्छ ख पहेलो प्रश्न नम्बर छ्यानब्बे बुलबुक कहाँ राख्नु पर्छ क घरमा ख यातायात कार्यालयमा ग चालकसँग घ जहाँ राखे पनि हुन्छ यसको चाहिँ सही उत्तर हुन्छ ग चालकसँग प्रश्न नम्बर सन्तानबे मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्छ क क्लच ख ब्रेक ग एक्सिलेटर घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ ख ब्रेक प्रश्न नम्बर अन्ठानब्बे मोटरसाइकलमा बायाँ खुट्टाले के नियन्त्रण गर्छ क क्लच ख ब्रेक ग एक्सिलेटर घ गियर यसको चाहिँ सही उत्तर हुन्छ घ गियर प्रश्न नम्बर निनानबे दुई पाङ्रे सवारीमा बायाँ हातले के नियन्त्रण गर्छ क क्लच ख ब्रेक ग एक्सिलेटर घ क र ख दुबै यसको चाहिँ सही उत्तर हुन्छ घ कर ख खुब प्रश्न नम्बर सय दुई पाङ्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्छ क क्लच ख ब्रेक ग एक्सिलेटर घ खर गुबई यसको चाहिँ सय उत्तर हुन्छ घ खर ग दुबई प्रश्न नम्बर एक सय एक दुई पाङ्रे सवारीमा फुट ब्रेक कुन चक्कामा लाग्दछ क दुवै चक्कामा ख अगाडिको चक्कामा ग पछाडिको चक्कामा घ कुनै पनि होइन यसको चाहिँ सय उत्तर हुन्छ ग पछाडिको चक्कामा प्रश्न नम्बर एक सय दुई मोटरसाइकलमा कुन गियर हुँदैन क न्युट्रल क पहिलो गियर ग ब्याक गियर घ कुनै पनि होइन यसको चाहिँ सय उत्तर हुन्छ ग ब्याक गियर प्रश्न नम्बर एक कस्तो सडकमा ब्रेक फेल हुँदा सबैभन्दा बढी खतरा हुन्छ क ओह्रालो सडकमा ख पिच सडकमा ग समथर सडकमा घ कच्ची सडकमा यसको चाहिँ सही उत्तर हुन्छ क ओह्रालो सडकमा प्रश्न नम्बर एक सौ चार तपाईँ आफ्नो मोटरसाइकल कसरी स्टार्ट गर्नुहुन्छ क गियर चेक गरेर ख ब्रेक लगाएर ग तेल चेक गरेर घ इन्जिन चेक गरेर को चाहिँ सही उत्तर हुन्छ क गियर चेक गरेर प्रश्न नम्बर एक सौ पाँच पछाडिबाट भी सवारी आइरहेको अवस्थामा आफ्नो सवारीलाई के गर्नुहुन्छ जक्क सडकको बिच भागतिर लैजान्छु ख <kha>, एक नासले अगाडि बढाइरहन्छु गति कम गरेर साइड दिन्छु घ स्पिड बढाउँछु यसको चाहिँ सही उत्तर हुन्छ ग गति कम गरेर साइड दिन्छु प्रश्न नम्बर एक सवारी चलाउँदा पानी परेको बेलामा अगाडि केही देखिएन भने के गर्नुहुन्छ क रुमालले पुछेर चलाउँछु ख वाइपर चलाउँछु ग गति बढाउँछु घ गाडी रोक्छु यसको चाहिँ सही उत्तर हुन्छ ख वाइपर चलाउँछु प्रश्न नम्बर एक सौ सहरी इलाकामा प्रति घन्टा कति किलोमिटर भन्दा बढीको गति सवारी चलाउनु हुँदैन क दस किलोमिटर ख बिस किलोमिटर ग चालिस घ कुनै निश्चित छैन सय उत्तर हुन्छ ख एक तर्फी सडकमा घ पैदल क्रसिङमा यसको चाहिँ पैदल यात्री क्रसिङमा प्रश्न नम्बर एक सौ नौ सवारी साधन पार्किङ कहाँ गर्नु पर्छ क सडक किनारामा पार्किङ लेखिएको ठाउँमा नो पार्किङमा घ खाली ठाउँमा यसको चाहिँ सही उत्तर हुन्छ ख पार्किङ लेखिएको ठाउँमा प्रश्न नम्बर एक सौ दस कस्तो अवस्थाको गाडी हाक्ने हुँदैन रङ खुइलिएको ग्यासबाट चल्ने घ ब्रेक बिग्रिएको घ ब्रेक बिग्रिएको चालकमा हुनुपर्ने गुण के हो धैर्य रहने ख राख्ने पूर्वानुमान लगाउन सक्ने घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर एक सवारी पार्किङ गर्न नपाइने स्थान कुन क घर वा कार्यालयको गेट अगाडि ख उकालो सडकमा घ ओह्रालो सडकमा घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर एक सौ तेह्र सवारी घ गाडी रोक्ने बस्ने यसको चाहिँ सही उत्तर हुन्छ ग कम गतिमा चलाउने प्रश्न नम्बर एक सौ बाटोमा मोटरसाइकल बिग्रिएमा के गर्नुहुन्छ क डबल स्ट्यान्ड लगाउँछु ख वाइपर चलाउँछु ग गो गति बढाउँछु घ रोकेर साइड लगाउँछु यसको चाहिँ सही उत्तर हुन्छ घ रोकेर साइड लगाउँछु प्रश्न नम्बर एक सौ पन्ध्र कस्तो अवस्थामा थिचेर मोटरसाइकल चलाउन खतरा हुन्छ क ओह्रालोमा ख बढी स्पिडमा ग मोडमा घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर एक सौ सोह्र मोटरसाइकलमा के गर्दा गति बढ्छ क चेक अन गर्दा ख गियर घटाउँदा ग गसिलेटर बढाउँदा घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ ग एक्सिलेटर बढाउँदा प्रश्न नम्बर एक सौ सत्र ओह्रालोमा मोटरसाइकल चलाउँदा के थिचियो भने बढी खतरा हुन्छ क क्लच थिच्दा ख ब्रेक लगाउँदा ग गियर परिवर्तन गर्दा घ कुनै पनि होइन सय उत्तर हुन्छ प्रश्न नम्बर एक ओभरटेक गर्दा कुन गियर प्रयोग गर्नु पर्दछ एक सौ उन्नाइस कस्तो अवस्थामा अरू सवारीलाई ओभरटेक गर्न इसारा गर्नु हुँदैन क घुम्ती आउने बेलामा ख अगाडिबाट सवारी आइरहेको अवस्थामा गाडीको सडक साघुरो भएको अवस्थामा घ माथिका सबै यसको चाहिँ उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर एक सौ बिस सवारी चालक भन्नाले बुझाउँछ क सवारी चलाउन सिपालु व्यक्ति ख सवारी चालक अनुमति पत्र लिएको व्यक्ति व्यक्ति प्रश्न नम्बर एक सय एक्काइस स्कुटर चालकले दाहिने नियन्त्रण गर्दछ क क्लच ख पछाडिको ब्रेक अगाडिको ब्रेक घ कुनै पनि होइन सही उत्तर हुन्छ घ कुनै पनि होइन प्रश्न नम्बर एक मोटरसाइकल चालकले साथमा अनिवार्य हुने पर्ने चिज के हो क बुलुबुक लाइसेन्स ग घ माथिका सबै यसको चाहिँ उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर एक सौ तेइस मोटरसाइकलको अधिकतम प्रति घन्टा गति कति हो क पचास किलोमिटर ख साठ किलोमिटर ग सत्तर किलोमिटर घ यस्तो नियम छैन यसको चाहिँ क पचास किलोमिटर प्रश्न नम्बर एक ओभरटेक गर्न नहुने स्थान कुन क दो बाटो स्थलमा ख चौबाटो स्थलमा ग मोड वा घुम्तीमा घ माथिका सबै यसको चाहिँ उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर एक सौ पच्चिस सवारी हाकिरहेको बेलामा कस्तो सवारी साधनलाई साइड दिनु पर्दछ क उकालोमा आउँदै गरेको सवारीलाई घ घामको दिशातिर गइरहेको सवारीलाई ग आकस्मिक सेवाका सवारीलाई घ माथिका सबै यसको चाहिँ हुन्छ घ माथिका सबै प्रश्न नम्बर एक सौ छब्बिस मन्द गतिका सवारी सडकको कुन साइडबाट हक्नु पर्दछ क दायाँबाट घ गीचबाट खाली छ उतैबाट यसको चाहिँ सही उत्तर हुन्छ ख प्रश्न नम्बर सतास सवारी चालकमा हुनुपर्ने गुण के हो क सजगता ख सहनशीलता ग विनम्रता घ माथिका सबै यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै प्रश्न नम्बर एक स्कुटर मोटरसाइकलमा कति पाउन्ड हावा भर्न उपयुक्त हुन्छ क पन्ध्रदेखि पच्चिस पाउन्ड ख पच्चिस देखि तिस पाउँ ग तिसदेखि पैतिस पाउन्ड घ तिसि चालिस पाउंड यसको चाहिँ सही उत्तर हुन्छ क देखि पच्चिस पाउंड प्रश्न एक सौ उन्तिस बाक्लो बस्ती भएको इलाकामा प्रति अधिकतम कति घन्टा गतिमा सवारी चलाउनु पर्छ क चालिस किलोमिटर ख तिस किलोमिटर घै निश्चित नियम छैन सही उत्तर हुन्छ क चालिस किलोमिटर प्रश्न नम्बर एक सौ तिस ब्रेथलाइजरले के काम गर्छ क मादक पदार्थ सेवनको जाँच गर्छ ख लागु औसत परेको जाँच गर्छ घ बढी गतिमा चलाइएको सवारीको जाँच गर्छ घ टायरको हावाको प्रेसर जाँच गर्छ चा, यसको चाहिँ सही उत्तर हुन्छ क मादक पदार्थ सेवनको जाँच गर्छ आशा गर्छु कि आजको भिडियो तपाईँहरूलाई निकै नै राम्रो लाग्यो अरू खण्ड पनि छिटो नै लिएर आउँछु अनि मेरो भिडियो अन्तसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद